यो नआउनेको लागि किन रेकर्ड गर्नु केटा पछि हेर्दाखेरि सकिलो ल ठिक छ सुभाष शर्मा सुवेदी ल भयो होला नि रेकर्ड ल र त यहाँबाट हामी आयौँ च्याप्टर 2 को सिलेबसबाट आयौँ डाटा मोडल्स भन्नेमा अब हामी इन्ट्रोडक्सन टु डाटा मोडल्स पहिला मोडल्स भन्ने बित्तिकै एउटा के हो स्ट्रक्चर हामीले यसलाई मोडल भनेको एउटा स्ट्रक्चर जसले के गर्छ डिस्क्राइब द डाटाबेस हैन यो डाटाबेस डाटा र डाटाबेस बीचको डिफरेन्स हामीले च्याप्टर 1 मा पढिसक्यौं व्हाट इज डाटाबेस भन्ने कुरा पढिसक्यो है हैन डाटाबेस भनेको के हो पढिसक्यो ठीक छ अब हामी के गर्छौं मोडल डाटाबेसलाई रिप्रेजेन्ट गर्ने मोडलहरु के हुन् डाटा मोडल जसले चाहिँ के डिफाइन गर्छ स्ट्रक्चर अफ डाटाबेस हो स्ट्रक्चर अफ डाटाबेस डिफाइन गर्छ नर्मली डाटा मोडलहरुको क्याटेगोरी 3 प्रकारको हुन्छ भन्छौं हामी क्याटेगोरी अफ डाटा मोडल भनेर एउटा कन्सेप्चुअल लेभल त्यसलाई हाई लेभल पनि भन्छौं जसमा चाहिँ हामी के भन्छौं भन्दाखेरि हाउ युजर पर्सिभ्स द डाटा हैन डाटालाई तिमीले कसरी जस्तै एउटा स्टुडेन्ट भन्ने बित्तिकै डाटाबेसमा यदि म डाटाबेसको युजर हो डाटाबेसमा काम गर्ने डाटाबेस डिजाइनर हो भने स्टुडेन्ट भन्ने डाटा आयो भने म के पर्सिभ गर्छु भन्दाखेरि स्टुडेन्ट नजिक मैले स्टुडेन्टको रोल नम्बर हुन्छ एउटा सिंगल के अरे यो प्राइमरी कीको रूपमा यो चाहिँ सबैको युनिक हुन्छ रोल नम्बर कसैको रिपिट हुँदैन त्यसपछि नेम होला हैन त्यसपछि डेट अफ बर्थ होला हो त्यसपछि मोबाइल नम्बर होला एसेट्रा भन्दै म यो चीज सम्झिन्छु एउटा तिमीले एउटा डाटालाई कसरी रिसिभ गर्छौ भन्ने कुरा चाहिँ के हो कन्सेप्चुअल मोडल जहाँ के हुन्छ डाटा हुन्छ इन्टिटी हुन्छ इन्टिटी भनेको स्टुडेन्ट हैन इन्टिटी हुन्छ एट्रिब्युट्स भनेको नेम रोल नम्बर डेट अफ बर्थ मोबाइल नम्बर अनि रिलेसनशिप भनेको चाहिँ एउटा जस्तै स्टुडेन्ट मात्रै टेबलमा त जस्तै कलेज म्यानेजमेन्ट सिस्टम भनेर आयो भने के आउँछ फेरि स्टुडेन्टसँग के आउँछ अकाउन्ट आउँछ अकाउन्टसँग लाइब्रेरी आउँछ लाइब्रेरीमा नम्बर बुक हुन्छ हैन हो के हेर त ल्याब हुन्छ यता लेक्चर क्लास हुन्छ भनेपछि यिनीहरुसँग यिनीहरुको रिलेसनशिप स्टुडेन्टले के लिन्छ बुक बरो गर्छ रिटर्न्स गर्छ स्टुडेन्टले फी के गर्छ पे गर्छ स्टुडेन्टले के गर्छ ल्याब कन्डक्ट ल्याबमा के छ पार्टिसिपेसन हुन्छ मान्छे यो रिलेसनशिप पनि सँगसँगै आउनु पर्यो त्यसलाई कन्सेप्चुअल डाटा भन्छौँ अब फिजिकल लेभल डाटा भने चाहिँ लो लेभल इन्टरनल भन्छौँ दोस्रो क्याटेगोरीको यसले चाहिँ हामी के डिभाइड गर्छौँ भन्दाखेरि हाउ डाटा स्टोर इन कम्प्युटरमा तिमीले कसरी राख्छौ डाटा स्ट्रक्चरहरू के हो डाटाको एरेन्जमेन्ट अफ डाटा स्ट्रक्चरहरू के हुन् भनेको डाटा स्ट्रक्चरहरूको तिमीले पढाएको छौ अहिले त अस्ति भर्खर पढेर आयो डाटा स्ट्रक्चरहरूमा एरे हो कि लिङ्क लिस्ट हो कि ट्री हो कि बी ट्री हो कि बी प्लस ट्री हो कि ह्यास ट्री हो कि कुन लेभलमा डाटा स्टोर भइरहेछ त डाटा स्टोरेज आयो अब इम्प्लिमेन्टेसन मोडल डाटाहरूको एकअर्काको रिलेसनसिप कस्तो रिलेसनल हो कि नेटवर्क हो कि हायरार्किकल हो कि अब्जेक्ट ओरिएन्टेड के हो कि त्यो चाहिँ के हो रिप्रेजेन्टेसन इम्प्लिमेन्टेसन मोडल भनेपछि नर्मली डाटाको मोडल चाहिँ 3टा हुने भए कन्सेप्चुअल मोडल फिजिकल मोडल र इम्प्लिमेन्टेसन मोडल है यो कुरा बुझ्नु पर्यो अब हेर त कुनै पनि डाटाबेस डिजाइन गर्दा व्हाइल डिजाइनिङ द डाटाबेस अलवेज यु मस्ट इन्स्योर दैट तिमीले दुईटा कुरा जहिले पनि इन्स्योर गर्नुपर्छ योर डाटाबेस डु नट ह्याभ एनी रिडन्डेन्सी भनेको डु नट रिपिट द इन्फर्मेसन्स टेबल 1 मा एउटा जे छ हैन टेबल 5 को आधा डाटा चाहिँ टेबल 1 कै छ हैन हो अर्को T6 र टेबल 2 को दुईटा डाटा छ भनेपछि यसरी डाटा रिपिट हुनु भएन हैन कम्प्युटर डिपार्टमेन्टले जे कुरा स्टोर गरिरहेछ सिभिल डिपार्टमेन्ट त्यही कुरा स्टोर भइरहेछ भनेपछि इन्फर्मेसन रिपिट हुनु भएन जसले गर्दा के हुन्छ डाटाबेस बल्की हुन्छ अननेसेसरी हुन्छ जब रिडन्डेन्सी भएपछि डाटाबेस केतिर लिड हुन्छ इनकन्सिस्टेन्सीतिर रिड हुन्छ है लिड हुन्छ यो हुनु भएन अब अर्को के हुनु पर्यो इनकम्प्लिटनेस तिम्रो डाटाले के गर्नु पर्यो भन्दाखेरि तिम्रो कुनै पनि सिस्टमको कम्प्लिट एस्पेक्ट चाहिँ के गर्नु पर्यो क्यारी अन गर्नु पर्यो हैन
जस्तै स्टुडेन्ट र तिमीले कलेजको म्यानेजमेन्ट सिस्टम बनायो, स्टुडेन्ट र लाइब्रेरीमा के हुन्छ, स्टुडेन्टले बुक बरो गर्छ र यहाँ रिटर्न गर्छ भन्ने यो थिम चाहिँ किन्नु भएन हैन। लाइब्रेरीलाई इन्डिपेन्डेन्ट बनायो, स्टुडेन्टलाई इन्डिपेन्डेन्ट बनायो, देयर इज नो रिलेसनसिप बिट स्टुडेन्ट एन्ड लाइब्रेरी भनेपछि यो डाटाले हामीलाई काम गर्दैन। स्टुडेन्ट लाइब्रेरी भन्ने मोडल र स्टुडेन्ट भन्ने मोडल के इन्टरकनेक्टेड हुनु पर्यो, एउटा थिम मात्रै हो यो भनेपछि त्यो भनेको कम्प्लिट इन्फर्मेसन क्यारी गर्नु पर्यो तिम्रो डिजाइन गरेको डाटाबेसले भनेपछि दुईटा कुरा थाहा पाउनु पर्यो, एउटा रिडन्डेन्सी, अर्को इन्कम्प्लिटनेस। यो कुरालाई चाहिँ के गर्नु पर्यो, अभोइड गर्नु पर्यो है। भनेपछि तिमीले डिजाइन गरेको डाटा के हुनु पर्यो, नन रिडन्डेन्ट हुनु पर्यो र कम्प्लिट हुनु पर्यो। द्याट मिन्स यति कुरा थाहा पाउनु पर्यो है। यति त बुझ्यौ नि ल, यो कुरा थाहा पाउनु पर्यो। अब हेर त, अब डाटा मोडल अन्तर्गत हामी चाहिँ के पढ्छौँ भन्दाखेरि ER मोडल है। हामीले पढ्ने डाटा मोडल अन्तर्गत हाम्रो इक्जाम्पल हामीले पढ्ने सबै पढ्ने मेन चाहिँ मोडल के हो, डाटा मोडल अन्तर्गत ER मोडल। हेर मोडलको ER भन्छौँ हामी। E भनेको इन्टिटी र R भनेको रिलेसनसिप मोडल, ठिक छ। यो ER भन्दा भन्दै यो ER को मिनिङै बुझेको हुँदैन, विद्यार्थी बिर्सिन्छ। ER भनेको इन्टिटी रिलेसनसिप मोडल, ठिक छ। यो नर्मली डाटाबेस डिजाइन गर्ने एउटा स्किमा रिप्रेजेन्ट गर्ने लजिकल स्ट्रक्चर अफ डाटाबेस। यसले के रिप्रेजेन्ट गर्छ, लजिकल स्ट्रक्चर अफ द डाटाबेस। ER डायग्रामलाई स्किमा डायग्रामको अथवा लजिकल स्ट्रक्चर रिप्रेजेन्ट गर्छ, ठिक छ। यसले चाहिँ कुनै पनि कन्सेप्चुअल लेभलमा चाहिँ स्किमाहरूले कसरी इन्टरकनेक्टेड हुन्छ भन्ने खालको टुल, त्यो डिजाइन गर्ने टुल चाहिँ के हो, ER डायग्राम हो। ER डायग्रामले अघि भने जस्तो मेनली तीनटा कुराको बेसिक कन्सेप्टलाई फोकस गर्छ, एउटा इन्टिटी सेट हैन, एउटा रिलेसनसिप सेट र एट्रिब्युट्स हो, एट्रिब्युट्स हैन। ER मोडलको पिक्टोरियल रिप्रेजेन्टेसन के भन्छौँ, ER मोडलको पिक्टोरियल रिप्रेजेन्टेसन ER डायग्राम भन्छौँ, ग्राफिकल रिप्रेजेन्ट डायग्रामेटिक रिप्रेजेन्ट ER डायग्राम भन्छौँ है, वाटेभर जो ER डायग्राम भन्छौँ। ER डायग्राम भनेको चाहिँ लजिकल स्ट्रक्चर अफ योर डाटाबेस डिजाइन हैन। अब त्यो गर्नलाई तिमीलाई के कुरामा फोकस गर्नु पर्यो, इन्टिटी सेटमा फोकस गर्नु पर्यो, तिनीहरूको रिलेसनसिपमा फोकस गर्नु पर्यो। एट्रिब्युट भनेको के हो, इन्टिटीको प्रपर्टिज हो भनेपछि यी तीनटा कुरालाई कसले फोकस गर्छ, ER डायग्रामले फोकस गर्छ है। अब त्यतातिर जाउँ। अब इन्टिटी भनेको रियल टाइम अब्जेक्ट हैन। जस्तै कलेज म्यानेजमेन्ट सिस्टम बनायो भने हैन, कलेज म्यानेजमेन्ट सिस्टम अथवा म्युनिसिपल स्टुडेन्ट रेकर्ड म्यानेजमेन्ट सिस्टम बनायो भने चाहिँ म सिम्पल एक्जाम्पल दिउँ, स्टुडेन्ट रेकर्ड म्यानेजमेन्ट सिस्टम बनायो भने स्टुडेन्ट भनेको चाहिँ सबै जस्तो राम भन्ने कुरामा अहिले तिम्रो क्लासको रोल नम्बर 1 अपिल के हो, एउटा इन्टिटी हो, रियल टाइम अब्जेक्ट हैन। यो एउटा के हो, अब्जेक्ट हो, इन्टिटी हो। इन्टिटी हामी के भन्छौँ, अब्जेक्ट, जसले चाहिँ के भन्नुपर्छ, यो चाहिँ जहिले पनि डिस्टिङ्ग्विसेबल भयो अदर्स हैन। अब अर्को क्लासमा अर्को पनि अपिल छ भने देयर सुड बी अ डिफ्रेन्सिएसन। एउटा त्यहाँ के हुनु पर्यो, एउटा त्यो दुईटा अपिल बिचको डिफ्रेन्स के हो थाहा पाउनु पर्यो। त्यसलाई हामीले क्लासमा कसरी रिकगनाइज गर्ने भन्ने कुरा चाहिँ हामी के गर्छौँ, क्लास रोल नम्बरलाई आइडेन्टिफाई गरेको हुन्छौँ भनेपछि यो भनेको एट्रिब्युट हो। हेर त भनेपछि इन्टिटी क्यान बी एनिथिङ, स्टुडेन्ट रेकर्ड अपिल भनेको राम भने हरि भनेको। कलेज म्यानेजमेन्ट सिस्टममा के हुन्छ, कलेजका कम्पनीहरू के हुन्छ, कलेज भने धेरै ठुलो युनिभर्सिटीमा लेभलमा गऱ्यो भने कलेज, इन्डिभिजुअल कलेज के हुन्छ, इन्टिटी हुन्छ। लाइब्रेरी म्यानेजमेन्ट बुक के हो, एउटा इन्टिटी हो हैन भनेपछि ठिक छ। कुनै इभेन्ट म्यानेजमेन्ट सिस्टम पार्टिकुलर इभेन्ट के हुन्छ, इन्टिटी हुन्छ। वाटेभर जे प्रोग्राम जे सिस्टम बनायो त्यसमा एउटा के हुन्छ, इन्टिटी हुन्छ। अब इन्टिटी सेट भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ इन्टिटी सेट भनेको चाहिँ यो जस्तै यहाँ अपिल हैन, यो एउटा जस्तै BEI फिफ्थ सेमको चाहिँ विद्यार्थीको सेट भनेको भने चाहिँ के भयो, 48 जनाको लिस्ट भयो सेट भनेको। अब इन्टिटी सेट भनेको सेम कुरा, इन्टिटी सेट सेट अफ इन्टिटिज हैन, जसले चाहिँ के गर्छ, सेम टाइप अफ हैन, द्याट सेट अफ सेम प्रपर्टिज है।
एउटै प्रपर्टी सेयर गर्नु पर्यो कुरो बुझ्यो यो कुरा बुझ्नु पर्यो है जस्तै भन्नाले जस्तै तिमीले स्टुडेन्ट भनेको स्टुडेन्टकै नामले सजिलो हुन्छ बुझाउन स्टुडेन्ट भन्ने बित्तिकै यसको प्रपर्टिजलाई के डिफाइन गर्छौँ हामी प्रपर्टिज भनेको एट्रिब्युट्स है स्टुडेन्ट भन्ने रेकर्ड छ भने एउटा इन्टिटी हो यसका प्रपर्टिज के हुन् क्लास रोल नम्बर यसको नेम हैन यसको डेट अफ बर्थ हैन यसको प्रोग्राम इन्टिटियर these are the properties हो इन्टिटी सेटमा भनेपछि अब तिमीले सेट डिफ्रेन्ट प्रकारको हुन्छ यो यति चीज एउटै कुरामा यति जसले यो एट्रिब्युट जसमा सेटिस्फाई हुन्छ ती सबै विद्यार्थीलाई हामी के भन्छ यो स्टुडेन्ट भन्ने कुरामा के गर्छौं बिलोङ्स गर्छ सबैको के हुन्छ सेम सेट अफ एट्रिब्युट्स हुन्छ ठीक छ अनि अब हेर त अनि जस्तै सेट अफ अल डिपार्टमेन्ट सेट अफ अल प्रोफेसर सेट अफ अल स्टुडेन्ट्स सेट अफ अल एडमिनिस्ट्रेटर जति पनि कुरालाई हामी के गर्छौं इन्टिटीहरुको बीचको रिलेसन कलेक्सन चाहिँ इन्टिटीहरुको कलेक्सन जुन इन्टिटीले के गर्छ सेम प्रपर्टी शेयर गर्छ त्यसलाई हामी के भन्छौं इन्टिटी सेट भन्छौं अब त रिलेसनशिप भन्ने बित्तिकै के हो रिलेसनशिप भन्ने बित्तिकै के चाहियो भन्दाखेरि चाहिँ दुईटा जस्तै अघि मैले भने स्टुडेन्ट र एसटी मात्रै लेखे है दुईटा स्टुडेन्ट भन्ने एउटा इन्टिटी हो अर्को प्रोफेसर भन्ने एउटा इन्टिटी छ जे पीआर मात्रै लेखे है प्रोफेसर भन्ने एउटा इन्टिटी छ भने यो दुईटा रिलेसनशिप भनेको चाहिँ ले यी दुईटा बीचमा के सम्बन्ध छ भन्ने कुरा डिफाइन गर्नु पर्यो हैन इन्टिटी मैले यसरी सिम्बल यहाँ डायमन्ड सिम्बल हुन्छ सिम्बलको मिनिङ मैले भने यहाँ के गरे यहाँ टिचेज भनेर लेखे प्रोफेसर टिचेज स्टुडेन्ट टिचेज भन्ने के हो यो स्टुडेन्ट र प्रोफेसर बीचको सम्बन्ध हैन जस्तै अब यहाँ बुक्स भनेर बनाए भने मैले के हुन्छ अर्को इन्टिटी छ बुक्स भनेर बनाए भने अहिले के हुन्छ स्टुडेन्ट हैन बरो द बुक्स स्टुडेन्टको बुकसँग के छ बरो भन्ने रिलेसनशिप आयो बुकबाट बरो अथवा रिड द बुक भनेर भने रिड भन्ने बुक भने जे भन वाटएभर तिमीलाई कस्तो खालको त्यहाँ थीम चाहिएको छ भनेपछि दुईटा इन्टिटी बीचको रिलेसनशिपलाई हामी के भन्छौं रिलेसनशिप एटलिस्ट दुईटा आउनु पर्यो त्यो भन्दा बढी पनि हुन्छ जस्तो सिम्पल राम वर्क्स इन फार्मेसी डिपार्टमेन्ट के छ डिपार्टमेन्ट र रामको बीचको सम्बन्ध के वर्क्स स्टुडेन्ट एन्ड प्रोफेसर्स आर अन्डर अ सर्टेन डिपार्टमेन्ट हैन यिनीहरु दुईटा प्रोफेसर बीचको यो दुईटा यिनीहरुको बीच के एउटै डिपार्टमेन्ट हो एडमिन म्यानेज द क्याम्पस डिपार्टमेन्ट एडमिन र क्याम्पस डिपार्टमेन्टको सम्बन्ध के हो म्यानेज हो अब हेर त रिलेसनशिप सेट भन्ने बित्तिकै कस्तो भन्दाखेरि यो टिचेज रिलेसनशिप भित्र चाहिँ यो टिचेज भनेको रिलेसन हो यो रिलेसनशिप होल्ड गर्ने जति पनि इन्टिटीहरु छन् त्यसलाई हामी के भन्छौं सेट भन्छौं हैन स्टुडेन्ट्स रिड द बुक यो बुक र स्टुडेन्ट बीचको रिलेसन के हो रिड यो रिड भन्ने रिलेसनशिप यो रिड भन्ने शब्दसँग जति स्टुडेन्ट र बुकहरु एसोसिएट हुन्छन् त्यसलाई चाहिँ हामी के भन्छौं रिलेसनशिप सेट है यहाँ त्यही चीज आइरहेछ जस्तै रिलेसन एटलिस्ट दुई वा दुईभन्दा बढी इन्टिटी चाहिन्छ कि पनि भनिहालेमा दुईटा भन्दा बढी चाहिन्छ हैन इफ e1 e2 en आर द इन्टिटी सेट्स भनेको अघि भर्खर हामीले के गर्यौं इन टिचेज अथवा रिड्स हो देन आर इज द हेर त u1 भनेको कुनै एउटा बिलोङ्स पार्टिकल जस्तो स्टुडेन्ट त राम भने u1 हो हैन यसरी इदरको रिलेसनशिप भित्र चाहिँ के क्रिएट हुन्छ यो कलेक्सनलाई चाहिँ हामी के भन्छौं यो चाहिँ पार्टिकुलर इन्स्टान्स हो अब कहिलेकाहीँ चाहिँ हेर त अब एट्रिब्युट भन्ने कुरा अहिले आउँछ अनि कुनै पनि रिलेसनशिप भित्र जस्तै मैले अर्को एक्जाम्पल दिन्छु स्टुडेन्ट हैन जस्तै मैले एउटा रिलेट बनाएँ हो स्टुडेन्ट्स अनि स्टुडेन्टै नभने जस्तै मानौं ठीक छ के फरक पर्छ यहाँ टेक्स्ट मैले के गर्यो क्र्याश कोर्स के गरे क्र्याश कोर्स भनेर लेखे है क्र्याश कोर्स अब मैले के गरे कहिले लिन्छ त यो एट्रिब्युट्सहरु यो चाहिँ डेट जोइनिङ डेट यो डेट चाहिँ हैन 2021 मे 19 बाट कोर्स सुरु भएको
भनेपछि यो जोइनिङ डेट। यसरी दुईटा स्टुडेन्टको बिचमा एउटा रिलेसनसिप छ। यो रिलेसनसिपलाई डिफाइन गर्ने पनि एट्रिब्युट हुनसक्छ। यो एट्रिब्युटलाई चाहिँ हामी के भन्छौँ, डिस्क्रिप्टिभ एट्रिब्युट्स। यो एट्रिब्युट्सको नाम थपेर है, डिस्क्रिप्टिभ एट्रिब्युट्स, जहाँ चाहिँ यो एट्रिब्युट चाहिँ के हुन्छ, रिलेसनसिप सेटमा हुन्छ। नर्मल्ली एट्रिब्युट्स कहाँ हुन्छ, इन्टिटीमा हुन्थ्यो। यो एउटा इन्टिटी हो, स्टुडेन्ट एउटा इन्टिटी हो, क्रास कोर्स एउटा इन्टिटी हो। भनेपछि स्टुडेन्टले के गर्छ, क्रास कोर्स लिन्छ। क्रास कोर्स कहिलेबाट जोइन भएको होइन, मे 19, 2021 जोइन भएको। भनेपछि यो चाहिँ के हो, जोइनिङ डेट भयो। यसरी हामी के गर्छौँ, रिलेसनसिप सेटमा पनि हामी के गर्न सक्छौँ, एट्रिब्युट्स डिफाइन गर्न सक्छौँ। त्यस्तो एट्रिब्युट्सलाई हामी के भन्छौँ, डिस्क्रिप्टिभ एट्रिब्युट्स। अनि नाम तपाईँ एट्रिब्युट्स भनेको आउँछ एकछिनमा। जस्तै यहाँ एउटा इक्जाम्पल छ हेर, जस्तै हेर इन्स्ट्रक्टर र स्टुडेन्ट बिचमा के छ, एडभाइजरको रिलेसनसिप छ होइन, एडभाइजर रिलेसनसिप हो। इन्स्ट्रक्टर नि हेर त, बिट्विन इन्स्ट्रक्टर एन्ड स्टुडेन्ट्स मे हेभ द एट्रिब्युट्स डेट। भनेपछि अब एडभाइस गरेको यी दुईटाको जोइन स्टार्टिङ कहिले, यसलाई प्रोजेक्टको लागि गाइड्स होला, कुनै थेसिसको लागि गाइड होला, वाट एभर होइन, गाइड गरेको दिन चाहिँ के हो, त्यो डेटलाई हामी के भन्छौँ, यहाँ यो डिस्क्रिप्टिभ एट्रिब्युट भयो। इन्स्ट्रक्टर र स्टुडेन्ट बिचमा के रिलेसनसिप, एडभाइजर रिलेसनसिप छ। एडभाइजर भनेको चाहिँ के हो, यी दुईजना विद्यार्थीले एकअर्कासँग एसोसिएट भएको दिन हो। ठिक छ, कुरो बुझिरहेछौ? कोही बोल्दैन केटा, के छ? बुझिरहेछु सर। ल गुड। ल एउटा इक्जाम्पल छ हेर त, जस्तै इम्प्लोइ वर्क्स इन डिपार्टमेन्ट होइन, यो रिलेसनसिप के हो, वर्क्स इन। इम्प्लोयरले के गर्छ, डिपार्टमेन्टले काम गर्छ। अब यहाँ हेर त, यो इम्प्लोइ नम्बर, नेम, एड्रेस, यी चाहिँ के हुन्, इन्टिटी, यिनीहरू चाहिँ एट्रिब्युट्स हुन्। यो चाहिँ के हो, एट्रिब्युट्स हो। होइन डिपार्टमेन्ट आइडी, डिपार्टमेन्ट नेम र बजेट चाहिँ के हो, डिपार्टमेन्टल एट्रिब्युट्स हुन्। दिज आर द एट्रिब्युट्स। डिपार्टमेन्ट्स भनेको के हो होइन, इन्टिटी। यसमा कम्प्युटर डिपार्टमेन्ट, सिभिल डिपार्टमेन्ट, इलेक्ट्रोनिक्स डिपार्टमेन्ट होइन, ह्युम्यानिटिज डिपार्टमेन्ट, वाट एभर। भनेपछि इम्प्लोइज भनेको भएका जति सबै इम्प्लोइज यहाँ पऱ्यो, कहाँ जो कलेजमा काम गर्छ। इम्प्लोइज वर्क्स इन के छ, डिपार्टमेन्ट होइन। अब यहाँ मैले एउटा डेट थप्न सक्छु, कलेज जोइनिङ डेट होइन, डेट जोइनिङ डेट। यो यसरी पनि यो एट्रिब्युट चाहिँ के हो, डिस्क्रिप्टिभ एट्रिब्युट छ। यसरी डिफाइन गर्न मिल्छ है, कुरो बुझ्यौ? अब रिलेसनसिप सेट भएपछि डिग्री अफ रिलेसनसिप, कतिवटा डिग्री, कतिवटा नम्बर अफ इन्टिटी बिचको रिलेसनसिप हो, त्यसलाई हामी के भन्छौँ, डिग्री अफ रिलेसनसिप होइन। त्यसले के डिफाइन गर्छ, नम्बर अफ इन्टिटी पार्टिसिपेसन इन द रिलेसनसिप सेटलाई हामी के भन्छौँ, डिग्री अफ रिलेसनसिप। नर्मली हेर त होइन, इन्स्ट्रक्टर आर यु सिटियुआर इन्स्ट्रक्टर, इन्स्ट्रक्टर भने जस्तो लेखेँ मैले, बुझिन्छ होला। इन्स्ट्रक्टर एडभाइस रिलेसनसिप चाहिँ डायमन्ड टाइपमा हुन्छ, यो सिम्बल पछि पढाउँला। यहाँ के छ, स्टुडेन्ट के भइरहेछ, अस्ति लेखेँ एडभाइस भनेर लेखेँ यहाँ, एडभाइस इन्स्ट्रक्टर एडभाइस स्टुडेन्ट भनेपछि यहाँ दुईटा मात्रै इन्टिटी, दुईटालाई बाइनरी रिलेसनले होल्ड गर्ने भयो होइन। भनेपछि यो बाइनरी रिलेसनसिप भने इन्भल्भ्स टु इन्टिटी सेट्स, बाइनरीमा म्याक्सिमम 2 हो। नर्मली मोर देन 90% रिलेसनसिप के हुन्छ, बाइनरी हुन्छ। काहीँ टर्नरी आएको हुन्छ, तर त्यसलाई पनि हामी कन्भर्ट गरेर नर्मली केमा राख्छौँ, बाइनरीमा राख्छौँ। टर्नरी भनेको चाहिँ 3टा रिलेसन, जस्तै हेर त, सप्लायर सप्लाई प्रोजेक्ट, सप्लायर सप्लाई पार्ट होइन। भनेपछि यो यस्तै काम हुने भयो। यसपछि के छ, टर्नरी। हेर त यहाँ सप्लाई या टर्नरी चाहिँ बिट्विन सप्लायर पार्ट एन्ड प्रोजेक्ट हो। प्रोजेक्ट सप्लाई पार्ट सप्लाई प्रोजेक्ट हुँदा नि सप्लायरले के गर्छ, पार्ट सप्लाई गर्छ। भनेपछि यस्तो खालको रिलेसनसिपलाई हामी के भन्छौँ, टर्नरी। अब यो 3टा ठाउँमा यता अर्को ठाउँ चाडा पनि हुन्छ यसरी। अब चाडा 3टा भन्दा बढी चाहिँ हामी त्यसलाई के भन्छौँ, यनहेरे रिलेसनसिप भन्छौँ है। ठिक छ, डिग्री अफ रिलेसनसिप बाइनरी, टर्नरी र यनहेरे। अब यति थाहा पाइसके पछाडि अब म्यापिङ कार्डिनालिटी है। अब चाहिँ जस्तै स्टुडेन्ट र इन्स्ट्रक्टर बिचको रिलेसनसिप चाहिँ सिम्पल इक्जाम्पल चाहिँ छ हामीलाई, इन्स्ट्रक्टर आइएनएसटी मात्रै लेखेँ है मैले बुझ्नको लागि। इन्स्ट्रक्टर र
स्टुडेन्ट बिचको रिलेसनसिपलाई हेरौँ हामी एउटा एक्जाम्पल लिउँ हो यसमा के छ स्टुडेन्ट छ यहाँ एडभाइस गरिरहेछ इन्स्ट्रक्टर एडभाइस स्टुडेन्टसिप अब यहाँ कार्डिनालिटी भनेको चाहिँ कस्तो हुन्छ नर्मली कन्स्टेन्ट चाहिँ यो इआर डायग्रामका कन्स्टेन्टहरू दुईटा हुन्छन् एउटा कार्डिनालिटी कन्स्टेन्ट भन्छौँ यसलाई म्यापिङ कन्स्टेन्ट पनि हुन्छ अर्को पार्टिसिपेसन कन्स्टेन्ट दुईटा हुन्छ कार्डिनालिटी कन्स्टेन्ट र म्यापिङ कन्स्टेन्ट दुईटा के अरे पार्टिसिपेसन कन्स्टेन्ट दुईटैलाई चाहिँ हामी के भन्छौँ स्ट्रक्चरल कन्स्टेन्ट भन्छौँ है त यो दुईटै ठिक छ अब यसको मिनिङ हेर्दा अब यो भनेको एउटा इन्स्ट्रक्टरले एउटा स्टुडेन्टलाई एडभाइस गर्ने हो कि 1:1 1 इन्स्ट्रक्टर एडभाइस 1 स्टुडेन्ट हो कि 1 इन्स्ट्रक्टर एडभाइस मेनी स्टुडेन्ट हो कि हैन मेनी इन्स्ट्रक्टर एडभाइस मेनी स्टुडेन्ट हो के हो त रिलेसनसिप यो खालको रिलेसनसिपलाई हामी के भन्छौँ कार्डिनालिटी भन्छौँ रोजो कति कुन रिलेसनसिप अन्तर्गत इन्टिटी सेटका कति नम्बर अफ इन्स्ट्यान्सहरू चाहिँ पार्टिसिपेसन हुने हो त्यसलाई चाहिँ हामी के भन्छौँ कार्डिनालिटी भन्छौँ बाइनरी रिलेसनसिपमा यो बढी युज हुन्छ पहिला म्यापिङ कार्डिनालिटी हेरौँ है त जस्तै म्यापिङ कार्डिनालिटी 1:1 भनेपछि एउटा सेट छ ए छ अर्को सेट छ बी छ भनेपछि ए को एउटा सेटले म्याक्सिमम एउटैसँग सम्बन्ध बनाउन पाउँछ 1:1 ए को एउटा बी को एउटा त्योभन्दा बढी हुन सक्दैन हैन भनेपछि त्यो हुन सक्छ यस्तो रिलेसनसिपलाई 1:1 हुन्छ जस्तै 1 डिपार्टमेन्ट क्यान ह्याभ ओन्ली 1 म्यानेजर एउटा डिपार्टमेन्ट जस्तो अब म्यानेजरको मिनिङ 1 डिपार्टमेन्ट क्यान ह्याभ ओन्ली 1 एचओडी एउटा डिपार्टमेन्टको दुईटा एचओडी त हुँदैन अहिले हामी के भन्नु एचओडी हाम्रो डिपार्टमेन्ट के छ एउटै एचओडी छ हैन अब अर्को हेर त यसमा अघि मैले एउटा इन्स्ट्रक्टरले एउटा मात्रै प्रोजेक्टलाई गाइड गर्छ 1 इन्स्ट्रक्टर गाइड 1 स्टुडेन्ट प्रोजेक्ट अब 1 इन्स्ट्रक्टर गाइड 1 स्टुडेन्ट वाट एभर जसरी भन्न सक्छौँ भनेपछि 1:1 अब यसलाई अर्को तरिकाले गर्नु 1:many अब हेर त 1:many भनेपछि ए भन्ने एउटा डोमेन हो सेट हो बी भन्ने अर्को सेट इन्टिटी हो ए र बी हो यो एले चाहिँ बी का के गर्यो दुईभन्दा बढीसँग चिजसँग के सम्बन्ध बनाउन सक्छ दुईटाभन्दा बढी चिजलाई मन गर्न सक्छ हैन 0 अर मोर इन्टिटी इन बी जतिवटा पनि बराबर छ जस्तै हेर त 1 डिपार्टमेन्ट क्यान ह्याभ मेनी इम्प्लोइज अहिले डिपार्टमेन्ट र इम्प्लोइज बिचको रिलेसनसिप के हो हैन इम्प्लोइ बिचको रिलेसनसिप के हो भन्दाखेरि चाहिँ डिपार्टमेन्ट यहाँ बिचमा डायमन्ड साइन चाहियो हामीलाई इम्प्लोइ वर्क्स इन डिपार्टमेन्ट भनेर 1 डिपार्टमेन्टमा के गर्छ मेनी इम्प्लोइ काम गर्छ 1:many हैन यहाँ हेर त अब जस्तो यसो यही कुरालाई स्ट्रक्चर एउटै चिज सबै त्यहाँ है के एउटा इन्स्ट्रक्टरले के गर्छ मेनी स्टुडेन्टलाई एडभाइस गर्छ भनेपछि 1 इन्स्ट्रक्टर एडभाइस टु मेनी स्टुडेन्ट ठिक छ 1:many यो कार्डिनालिटी जान्नुपर्छ है यो बुझ्नुपर्छ त्यो भनेको रेस्ट्रिक्सन हो यो भनेको अर्को चाहिँ many-to-1 अब many-to-1 भनेपछि के भयो ए भन्ने एउटा इन्टिटी भयो बी भन्ने अर्को इन्टिटी छ यहाँ भएका मेनी चिजहरू चाहिँ के छ एउटैसँग सम्बन्ध छ मेनी चिजहरू चाहिँ के छ एउटै चिजसँग सम्बन्ध छ हेर त भनेपछि यसले के भन्दा अब यसमा सिम्पली अब अर्को तरिका हेर त उल्टो अहिलेको उल्टो भने भइहाल्यो नि होइन र हैन अब अर्को चाहिँ डिपार्टमेन्ट र इम्प्लोइमा हेर त सिम्पली यसमा पनि अब यसको लागि उल्टा यस्तो भयो हामीहरूले हैन मेनी इम्प्लोइज वर्क्स इन के हो सिंगल डिपार्टमेन्ट अघि यताबाट पढाएको थियो अहिले यताबाट पढ्नु पर्यो सेम कुरो हेर त अस्ति मेनी इन्स्ट्रक्टर सुपरभाइज 1 स्टुडेन्ट एउटा स्टुडेन्टलाई मेनी एउटा छ हेर त एनी इन्स्ट्रक्टर मे एडभाइस नट एट मस्ट 1 स्टुडेन्ट बट अ स्टुडेन्ट मे हेभ द मेनी एडभाइजर हेर त एउटा मेनी भनेपछि एउटा इन्स्ट्रक्टरले एउटा पनि गर्न सक्छ मेनी स्टुडेन्टले चाहिँ यहाँबाट स्टुडेन्टले एउटै इन्स्ट्रक्टरले के गर्न सक्छ एडभाइस गर्न सक्दछ यसरी many-to-1 अब अर्को के हुन्छ many-to-many मेनी इम्प्लोइज वर्क इन मेनी डिपार्टमेन्ट एउटा एकको इन्टिटीसँग विकास सबै काम गर्छ भनेपछि अब अहिले भनेपछि मेनी इन्स्ट्रक्टर्स एडभाइस मेनी स्टुडेन्ट एउटा इन्स्ट्रक्टरले 3-4 जनासँग सोध्न सक्छ हैन
एउटा स्टुडेन्टले तीनटा टिचरसँग चाहिँ T1 T2 T3 सोध्न सक्छ। यही कुरा चाहिँ एउटा टिचर T1 ले चाहिँ स्टुडेन्ट पर्सपेक्टिभबाट भयो, एउटा स्टुडेन्टले तीनटा टिचरलाई सोध्न सक्छ। त्यस्तै एउटा इन्स्ट्रक्टरले तीनटा चारवटा टिचरलाई स्टुडेन्टलाई सिकाउन सक्छ। यो S1 भयो, S1 S2 S3 भनेपछि मेनी टु मेनी इन्स्ट्रक्टर एडभाइस मेनी स्टुडेन्ट्स। यहाँ नै यहाँ लेख्यो नि, यहाँ मिटी यहाँ लेखिन्छ है। यहाँ फिगर यही छ हेर, आई जस्तो 1 to 1 1 to many many to 1 many to many है। म्यापिङ यहाँसम्म बुझ्यो, म्यापिङ कार्डिनालिटी बुझ्यो। 1 to 1 1 to many to 1 many to many बुझेन? बुझियो सर। खै केटा हो, बुझ्यो? बुझियो सर। अब आएको पार्टिसिपेसन कन्स्ट्रेन्ट, हाम्रो अहिलेको लाइन है। स्ट्रक्चरल कन्स्ट्रेन्ट अन्तर्गत के थियो? म्यापिङ कार्डिनालिटी र पार्टिसिपेसन कन्स्ट्रेन्ट भनेको थियो। अब पार्टिसिपेसन कन्स्ट्रेन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ दुईटा इन्टिटी सेट छ हैन। इन्टिटी सेट एउटा हो, एउटा इन्टिटी यो हो ए, यहाँ यिनीहरूको रिलेसनसिप छ आर र अर्को इन्टिटी बी छ। यो दुईटा इन्टिटी यो रिलेसनसिपमा पार्टिसिपेसन कस्तो छ भन्ने कुरा हो। तिमीलाई सिम्पली भनौँ, अब बुझ्ने तरिकाले हेर, सिम्पल यहाँ छ। जस्तै यहाँ कस्टमर बरोवर लोन छन्, ध्यान दिएर है। पार्टिसिपेसन कन्स्टेन्ट टोटल पार्टिसिपेसन भन्छ पहिला, कन्स्टेन्ट र पार्टिसिपेसन दुईटा हुन्छ, टोटल र हैन। ठिक छ, टोटल पार्टिसिपेसन पहिला हेरौँ हो। टोटल पार्टिसिपेसन्स पहिला हेरौँ है त। टोटल लोन ध्यान दिएर हेर है। यहाँ कस्टमरले के गर्छ? लोन भर लिन्छ। मलाई भन त, लोन नलिने चाहिँ कस्टमर हुन् कि होइनन्? भन त मलाई, लोन नलिने मान्छे कस्टमर हुन् कि होइनन्? खै सुनेनन् क्या केटाहरूले? केटाकेटीहरू सुन्दैन नि क्या? कोही बोल्दैन, केटीहरू त बोल्दैनन् झन्। के केटाहरू मेरो बोली सुन्ने छैन? कस्टमर हुन् होइन। लोन नलिए पनि टिचर के हुन्? कस्टमर हुन् भन्छ यहाँ है। तर यो लोन लिने जति सबै के हुन्? लोन लिने जति सबै के हुन्? कस्टमर हुन्। कस्टमर जति सबैले के गरेको छैन? लोन लिएको हुँदैन। हेर यहाँ कुरो बुझेनौ? लोन लिने जति सबै के हुन्? ब्याङ्कमा लोन लिने जति सबै ब्याङ्कका के हुन्? कस्टमर हुन्। तर जति ब्याङ्कमा कस्टमर छन् ती सबैले ब्याङ्कमा लोन लिएको चाहिँ हुँदैन भन्छ। अब हेर है, भनेपछि पार्टिसिपेसन अफ लोन हेर है इन द रिलेसनसिप बरोवर, यो बरोवरमा चाहिँ के हो? टोटल हो। भनेपछि यो विथ कस्टमर, यो लोन जति सबै के हुन्? कस्टमर हुन्। लोन लिए जति मान्छे सबै के हुन्? कस्टमर हुन्। भनेपछि यो लोन लिने मान्छे एटलिस्ट एउटा कस्टमर बिचमा बरोवरको रिलेसनसिप इस्टाब्लिस गरेको छ। तर कस्टमर सबैले के गर्छन्? लोन चाहिँ लिँदैनन्। भनेपछि पार्टिसिपेसन अफ लोन इन बरोवर रिलेसनसिप इज अ टोटल। टोटलको मिनिङ बुझ्यो? बुझेन केटा भन है पहिला, बुझेन? एउटा पार्सियल सिम्पली अहिलेकै केसमा हेरौँ न। अब यहाँ पार्सियल केसमा टोटल र पार्सियल दुईटा कन्स्टेन्ट छ। टोटल हुन्छ, अर्को पार्सियल हुन्छ है। पार्सियल होइन। कस्टमर CST लेखेको छु मैले। यहाँ के छ? बरोवर छ। यहाँ के छ? लोन छ।
लोनको कस्टमर बरोबर रिलेसनसिपमा हुने कसको माइक गर्नु अफ गर कसको बन्द गर लोनको बरोबर रिलेसनसिपमा हुने पार्टिसिपेसन के हो टोटल हो तर कस्टमरको बरोबर रिलेसनसिपमा हुने पार्टिसिपेसन के हो हैन पार्शियल अब हेर an individual can bank have customer whether or not they has a loan with the bank participation of customer in the borrower relation is the partial त्यही भएर कस्टमरको चाहिँ borrower रिलेसनसिपमा चाहिँ के छ पार्शियल रिलेसनसिप छ तर लोनको borrower रिलेसनसिपमा के छ टोटल रिलेसनसिप छ त्यस्तै यहाँ अर्को एक्जाम्पल छ अब हेर only it is only that only some of the instructor entities are related to the student initiated through the advisor relationship अब यसको मिनिङ के हो र त हेर यहाँ भएका सम स्टुडेन्ट मात्रै के हो यहाँ अब यसरी हेर्नु न अथवा स्टुडेन्ट जति चाहिँ हैन जति पनि स्टुडेन्ट छन् त्यो सबै कोसँग रिलेटेड हुन्छन् इन्स्ट्रक्टरसँग रिलेटेड हुन्छन् भनेपछि स्टुडेन्टको एडभाइजर रिलेसनसिप चाहिँ के हो टोटल भयो तर जति पनि इन्स्ट्रक्टर छन् जति पनि कलेजमा प्रोफेसरहरू छन् सबै स्टुडेन्टसँग एसोसिएट हुन्छन् एडभाइस गर्छन् त्यो त सम्भव छैन भनेपछि त्यो पार्टिसिपेसन के भयो पार्शियल भयो पार्टिसिपेसन अफ इन्स्ट्रक्टर एडभाइजमा चाहिँ एडभाइजरमा चाहिँ के हो पार्शियल भयो पार्टिसिपेसन अफ स्टुडेन्ट्स इन एडभाइजर रिलेसनसिपमा चाहिँ टोटल भयो कुरो बुझ्यो बुझेन केटा ल भन पार्टिसिपेसनको कुरा खै बुझ्यो सर हजुर यसमा दुईटा एन्टिटी बीचमा पार्शियल र टोटल आवाज अपिल तिम्रो आवाज आइरहेको हुँदैन क्लियर के हो जहिले अघि त आइरहेको थियो सर ल अहिले बल्ल आयो अघिसम्म इको आइरहेको थियो ल भन त्यो दुईटा एन्टिटी बीच रिलेसन यो पार्शियल पनि हुन सक्ने भयो टोटल नै हुन सक्ने भयो तर त्यसमा अर्डर मात्र फरक पर्ने हो र के फरक पर्यो अर्डरले मात्र पार्शियल र टोटल जस्तै स्टुडेन्ट र इन्स्ट्रक्टरको पार्शियल नै भइरहेछ स्टुडेन्टको इन्स्ट्रक्टरसँग कसको कता भन्ने कुरा हो जस्तै त्यो चाहिँ जस्तै स्टुडेन्ट र टिचरमा के हो सबै स्टुडेन्टलाई के हुन्छ स्टुडेन्ट्स रिलेटेड टु टिचर सबै विद्यार्थी टिचरसँग कन्सर्न हुनु पर्यो हैन एउटा नर्मल एक्जाम्पल तर सबै टिचर चाहिँ सबै स्टुडेन्टसँग कन्सर्न हुन जरुरी छैन हैन किन कोही टिचर चाहिँ मानव अब हाम्रोमा त्यस्तो सिस्टम छैन प्रोफेसरहरू चाहिँ कति रिसर्च बेस्ड होला उनीहरूको काम रिसर्च स्टुडेन्टसँग इन्भल्भ नभएर केमा चाहिँ मात्रै रिसर्च मात्रै होला कोही प्रोजेक्ट बेसिसमा होला प्रोजेक्टमा चाहिँ सबै स्टुडेन्टसँग त रिलेसन भएन नि त तर कलेजमा जति पनि युनिभर्सिटीमा टिचर स्टुडेन्ट आउँछन् त्यो सबै चाहिँ कोसँग रिलेटेड हुनु पर्यो एटलिस्ट एउटा टिचरसँग रिलेटेड सबैसँग हुनु जरुरी छैन एटलिस्ट वान भनेपछि टिचरसँग चाहिँ उनीहरूको पार्टिसिपेसन हुनै पर्यो टिचरसँग पार्टिसिपेसन भएन भने त्यो रिलेसनसिप टोटल हुँदैन भनेको अब अर्को तिमीलाई बुझ्नको लागि यही भने जस्तै हैन कस्टमर र लोनमा हेर न सबभन्दा सजिलो चाहिँ यो बुझ्न लोनमा लोन लिनको लागि ब्याङ्कको कस्टमर बन्नै पर्छ भनेपछि लोन रिलेसनसिप जसले लोन लिन्छ त्यो चाहिँ के हो ब्याङ्कको कस्टमर हो जति पनि लोन छ यो दुईटा एन्टिटी भयो है एउटा कस्टमर भन्ने छ यहाँ लोन भन्ने छ बिचमा बरोवर भन्ने रिलेसनसिप छ यिनीहरूको कस्टमर बरोवर लोन भनिन्छ लोन हुन कस्टमर चाहियो बिना कस्टमर लोन लिन पाउँदैन भने लोनको बरोवर भन्ने रिलेसनसिप के भयो टोटल हो तर सबै ब्याङ्कका कस्टमरले लोन लिन्छन् त नट नेसेसरली भनेपछि यो कस्टमर सबै यहाँ रिलेसनसिप खोज्यो भने हरेक कस्टमरको बरोवर रिलेसनसिप चाहिँ हुँदैन कतिको हुन्छ कति जसले ऋणै लोनै लिएको छैन उसको बरोवर रिलेसनसिप छ त छैन भनेपछि कस्टमरको बरोवर रिलेसनसिप चाहिँ के भयो फेरि पार्शियल हो इट्स डिपेन्ड्स
कुरो बुझ्यौ? ओके सर। अब एउटा कार्डिनालिटी लिमिट छ। अब कार्डिनालिटी चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब यो कहिलेकाहीँ तिमीहरूलाई 1 देखि 5 जनासँग मात्रै एउटा टिचरले 1 देखि 5 जनासम्मको विद्यार्थीलाई मात्रै सुपरभाइज गर्न मिल्ने 1 to 5 मिनिमम एउटा म्याक्सिमम 5 हैन। 0 to नगर्न पनि सक्ने या नम्बरलाई पनि गर्न सक्ने 0 to इन्फिनिटी। भनेपछि यस्तो लिमिटलाई हामी के गर्छौँ? कार्डिनालिटी लिमिट यसरी हामी डिफाइन गर्न पनि सक्छौँ। 0 स्ट्रिक्ट र 1 to 1 है। यसरी हामीले के गर्न सक्छौँ? कार्डिनालिटी डिफाइन गर्न सक्छौँ। यहाँ 1 to 1 भनेको 1.1 भनेको के हो? मिनिमम एन्ड म्याक्सिमम भनेको कार्डिनालिटी आर बोथ भने यहाँ चाहिँ 1.5 लेख्यो भने के हो? मिनिमम 1 म्याक्सिमम 5 यसरी लेख्न सक्छौँ। इच स्टुडेन्ट मस्ट ह्याभ एक्ज्याक्टली 1 एडभाइजर। यसको मिनिङ के हो? 1 एउटा स्टुडेन्टले के छ? 1 जना एडभाइजर मात्रै पाउने हो। 0 स्ट्रिक्ट 0.स्ट्रिक्ट भनेको चाहिँ हेर त यसले के भन्छ? एन इन्स्ट्रक्टर क्यान ह्याभ 0 or मोर स्टुडेन्ट्स हो। यसको मिनिङ चाहिँ एन स्टुडेन्ट सरी एन इन्स्ट्रक्टर क्यान ह्याभ 0 or मोर स्टुडेन्ट। यम यहाँ तिमीले यम इन्टु 1 भने जस्तो भयो है यो चाहिँ हेर त। तर यो एक्चुअल रिलेसनसिप चाहिँ के हो भन्छौ भने 1 to many हो। तर यो पढ्दाखेरि चाहिँ है यसमा चाहिँ 1 to many किन भन्छौ भने त्यसमा के भन्छ? यसले के गर्यो भन्दाखेरि चाहिँ अब यसले के हेर त 1 to many फ्रम इन्स्ट्रक्टर टु स्टुडेन्ट चाहिँ रिलेसनसिप के हो? 1 to many। किन भन्दाखेरि participation of student in the advisor is total, implying that a student must have an advisor। यहाँ 1 to 1 हुन्छ। एउटा स्टुडेन्टले कतिवटा हुन्छ? एउटा मात्रै एडभाइजर गरेको हुन्छ। तर एउटा एडभाइजर गरेको हुन्छ। तर अर्को स्टुडेन्टले हेरेर त तर एउटा इन्स्ट्रक्टरले कतिवटा स्टुडेन्टसँग एडभाइज गर्न सकेको हुन्छ। कतिवटा स्टुडेन्टसँग एडभाइस गर्न सक्छ? यनवटासँग गर्न सक्छ। 1 to many हो एक्चुअली चाहिँ। तर हामीले लिमिट चाहिँ यहाँ स्टुडेन्टलाई एउटासँग एउटा मात्रै गर्ने भयो हैन। 1 to many मा पनि कार्डिनालिटी लिमिट चाहिँ हामीले गर्न मिल्छ। यसरी लिमिट गर्नुपर्ने त्यस्तो क्वेसन पढ्यो भने हामीहरूले यसरी लिमिटलाई रेस्पोन्स गर्नुपर्ने हुन्छ है। ठिक छ। अब एट्रिब्युट्स छ। यो एट्रिब्युट्सको धेरै मिनिङ आज हैन। एट्रिब्युट्स भनेको प्रपर्टिज हो। कुनै पनि इन्टिटीको प्रपर्टिज हो। स्टुडेन्ट भन्ने इन्टिटी हो एउटा। स्टुडेन्ट भन्ने एउटा के हो? इन्टिटी हो। अब यसको एट्रिब्युट्स भनेको के हो? यो एज हैन, नेम, अब यसलाई चाहिँ हामी के भन्छौँ? एट्रिब्युट्स। एट्रिब्युट्स भनेको स्टुडेन्टको प्रपर्टिज भन्छौँ हैन। अब एट्रिब्युट्सको चाहिँ के हुन्छ? डोमेन हुन्छ। एजको डोमेन के हो? इन्टिजर भ्यालु हैन। डोमेन स्टुडेन्टको एज भनेपछि हामीले ब्याचलर्स लेभलको स्टुडेन्टको एजको डोमेन लियौँ भने हैन। ब्याचलर्स नर्मली हामी कति 18 to हैन 24 यो बिचको एज भयो स्टुडेन्ट बढी होला। डोमेन यसरी गर्न सक्छ फिक्स हैन। यहाँ कसैले हामीले के लेख्यौँ भन्दाखेरि चाहिँ हैन यहाँ चाहिँ हामीले अनि डेट अफ जस्तै मानौँले डेट अफ बर्थ भन्नु हामीलाई के छ? डोमेन फिक्स छ। इयर मन्थ र डेट त्यो फिक्स छ। मान्छे चाहिँ डोमेन पनि गर्छ। कसैले डे लेख्यौँ, डे लेख्यो भने यसको डोमेन के हो? सन्डे हो रे। कहाँसम्म आउनु पर्यो? स्याटरडेसम्म आउनु पर्यो। डोमेन भनेको सेट अफ पर्मिटेड भ्यालुज। त्यो एट्रिब्युट्सको लागि भने पोसिबल भ्यालु के हो त्यो हुनु पर्यो। अब कसैले एज लिएको, एज अफ ओल्ड एज पिपुलको एज लेख्नु भने के हुनु पर्यो? अथवा ह्युमनको एज लेख्नु पर्यो भने 0 to 100 वर्ष। नेगेटिभ पनि हुँदैन, 100 भन्दा बढी पनि खासै हुँदैन। भनेपछि इदर सेट अफ पर्मिटेड भ्यालु। तिम्रो एट्रिब्युट्समा पहिला डिफाइन गरेका पर्मिटेड भ्यालु के हुन्? जस्तै हाम्रो कलेजको लागि डिपार्टमेन्ट प्रोग्रामको फ्याकल्टी भनेर छुट्यायो भने हाम्रो डोमेन चाहिँ के हुन्छ? फ्याकल्टीको लागि
सिभिल, कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स हैन, इलेक्ट्रिकल, मेकानिकल एन्ड अटोमोबाइल, जियोमेट्रिक्स र अर्को के र के छ हैन, अर्को यति नै होला सायद हो 5 वटा। अब त अरु त खासै यतिवटा के छन् फ्याकल्टी छन् हाम्रो पढाइ हुने, यो एउटा के हो डोमेन भयो। अब यति गरेपछि एक्टिभिटिजको टाइप चाहिँ नर्मली के हुन्छ भन्दा सबै एउटा सिम्पल एन्ड कम्पोजिट एक्टिभिटिज एउटा फर्स्ट टाइप अफ एक्टिभिटी फर्स्ट टाइप के हो सिम्पल एन्ड कम्पोजिट एक्टिभिटिज। सिम्पल भन्ने बित्तिकै जस्तै हामीले सिम्पल ग्रुपमा के क्लास रोल नम्बर अथवा रोल नम्बर यो एउटा सिम्पल एक्टिभिटी छ, त्यसको आफ्नो युनिक मिनिङ छ हैन। तर तिमीले नेम हेर त, अब यसलाई फर्दर डिभाइड क्लास रोल नम्बरलाई फर्दर डिभाइड गरेर के बनाउने त केही बनाउन मिल्छ? जुन एक्टिभिटिजलाई फर्दर रोल नम्बर डिभाइड गर्न मिल्दैन त्यसलाई हामी के भन्छौँ एट्रिब्युट क्या सिम्पल। जस्तै ब्याच, ब्याच भनेको के हो 2021 2077 2078 2076 यो ब्याच हो। यसलाई फर्दर डिभाइड गर्न सक्छौँ सक्दैन हामी ब्याच। तिम्रो फ्याकल्टी अथवा प्रोग्राम फ्याकल्टी के चाहिँ के बीआई, यसलाई फर्दर के डिभाइड गर्ने यो चाहिँ के भयो सिम्पल है सिम्पल। अब कम्पोजिट एट्रिब्युट्स भनेको चाहिँ कस्तो भन्दाखेरि कम्पोजिट एट्रिब्युट्स जस्तै नेम लेख्यौ। अब यो नेम भन्ने कुराले धेरै चिज गर्छ। नेम भन्ने बित्तिकै फर्स्ट नेम हैन, मिडल नेम र अब के भन्छ लास्ट नेम। यसरी नेमलाई हेरेर नेमलाई नै हामीले के गर्नु टुक्रेर तीनटा अब फर्स्ट नेमलाई टुक्राउन सक्छौँ सक्दैन भने यो नेमलाई हामी के भन्छौँ यो नेम चाहिँ के हो कम्पोजिट एट्रिब्युट्स। जस्तै तिमीले एड्रेस लेख्यौ हैन, एड्रेस लेख्यौ भने अब एड्रेस हामी नर्मली एट्रिब्युट के एड्रेस भन्छौँ। एड्रेस हामी के लेख्छौँ प्रोभिनेन्स लेख्छौँ, त्यसपछि डिस्ट्रिक्ट लेख्छौँ, त्यसपछि म्युनिसिपालिटीको नाम लेख्छौँ, त्यस पछाडि वार्ड नम्बर लेख्छौँ, त्यस पछाडि स्ट्रिट। यो 5 वटा कुरा एउटै ठाउँ लेख्छौँ हेर यहाँ हैन। यसलाई पनि फर्दर डिभाइड गर्न सक्नु पर्यो। यसरी डिभाइड गर्न सक्नुलाई हामी के भन्छौँ कम्पोजिट एट्रिब्युट्स है। अब अर्को हेर्दा सिंगल भ्यालु एट्रिब्युट्स र मल्टी भ्यालु एट्रिब्युट्स। तिमीले जस्तै फर्स्ट नेम लेख्यौ, मान्छेको नाम कतिवटा हुन्छ र एउटा हुन्छ, यसको भ्यालु के चाहिँ 1 हो सिंगल भ्यालु हुन्छ। तर मोबाइल भनेर एट्रिब्युट बनायो, अब मोबाइल मान्छेको कतिवटा हुन सक्छ दुईटा पनि हुन सक्छ। यो मल्टी एट्रिब्युट्सलाई हामी दुईटा यसरी डबल सर्कल भित्र राख्छौँ है मल्टी। अब इमेल हेर त, इमेल पनि मान्छे के हुन सक्छ दुईटा हुन सक्छ मल्टी भ्यालु एट्रिब्युट्स ठीक छ। अर्को आयो डिराइभ एट्रिब्युट्स। जस्तै तिमीले स्टुडेन्ट भन्ने टेबलमा डेट अफ बर्थ लेखेका छौ, सबैको डेट अफ बर्थ भरा छौ भने अब तिमीले अर्को एट्रिब्युट्स एज भनेर डिफाइन गर्नुपर्छ। यो वेस्ट अफ टाइम हो, वेस्ट अफ स्पेस हो, यो डट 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 लेख्यो। यो भनेको डिराइभ एट्रिब्युट्स भनेको डेट आजको डेटमा होइन डेट अफ बर्थ घटायो भने के आउँछ एज आउँछ। डिराइभ एट्रिब्युट्स यो जहाँ एउटा एट्रिब्युट्सको रिप्लेसमा अर्को एट्रिब्युट्स फाइन्ड आउट गर्न सकिन्छ भने त्यसलाई हामी के भन्छौँ डिराइभ। जस्तै इम्प्लोइ भन्ने टेबल छ, इम्प्लोइ भन्ने टेबल छ भने यसको स्यालेरी थाहा छ भने हामीले ट्याक्स पेड भनेर दोस्रो एट्रिब्युट बनाउनु पर्दैन। किन भन्दाखेरि स्यालेरीबाट हामी के निकाल्न सक्छौँ यु क्यान क्यालकुलेट द ट्याक्स। ट्याक्स चाहिँ के हो डिराइभ एट्रिब्युट्स। डिराइभ एट्रिब्युट्स हामी के गर्छ डट डट यसरी डट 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 लेख्छौँ यो डिराइभ एट्रिब्युट्स। डिस्क्रिप्टिभ एट्रिब्युट्स भनेको चाहिँ के हो अघि हामीले भनिसक्यौँ के हो रिलेसनसिपलाई डिस्क्राइब गर्ने एट्रिब्युट्सलाई हामी के भन्छौँ डिस्क्रिप्टिभ एट्रिब्युट्स।
भनेपछि एट्रिब्युट्स के हुने भयो सिंगल सिम्पल एन्ड कम्पोजिट सिंगल भ्यालु एन्ड मल्टी भ्यालु डिराइभ एट्रिब्युट्स एन्ड डिस्क्रिप्सन तिमीलाई व्हाट इज एट्रिब्युट एक्सप्लेनेटरी टाइप भनेर किन मको सोध्छ एक्जाम है अनि तिमीलाई त्यो सिम्पल कम्पोजिट सिंगल भ्यालु मल्टी भ्यालु डिराइभ र डिस्क्रिप्टिभ यति हुनु पर्यो अब किज भनेको चाहिँ के हो अब एउटा टेबल हुन्छ हैन जस्तै स्टुडेन्ट भन्ने टेबल हो स्टुडेन्ट भन्ने टेबल हो यो टेबलमा चाहिँ 10 वटा एट्रिब्युट्स छन् एट्रिब्युट्स कतिवटा एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा यसरी यनवटा एट्रिब्युट्स छन् सबै हो यो एट्रिब्युट्स मध्येबाट यहाँ यस्तो त टेबल हो यो 10 वटा टेबल यसरी 10 वटा डाटा यसरी 10 वटा डाटा छ डाटा इनपुट गर्नुपर्छ टेबलमा अनि डाटा इन्सर्ट गर्नु पर्यो अनि यो नम्बर अफ रोजहरु उठेछ हो यो एउटा रो हो यो अर्को रो हो यो रोलाई डिफरेन्सिएसन गर्नु पर्यो अनि यसरी अब यो भनेको यहाँ जस्तै यहाँ नेम छ भने मैले के लेखे नेम छ भने राम यहाँ हरि यहाँ श्याम यहाँ दिनेश नम्बर अफ स्टुडेन्टको नाम इन्सर्ट गरेको छु मैले हैन अनि यो यसो अब यो नाम राम श्याम हरि दिनेश यिनीहरूलाई युनिकली चिनाउनको लागि हामी के गर्छौं यहाँ भएका एट्रिब्युट चाहिँ दुई चार जनाको कलेक्सन दुई चार एट्रिब्युटको कलेक्सनले के बनाउँछौं युनिकली आइडेन्टिफाइड कीज बनाउँछौं त्यो कलेक्सन अफ एट्रिब्युट्सलाई हामी के भन्छौं कीज भन्छौं एन्टिटी सेट भन्छ त्यो कीज चाहिँ नर्मली कति हुन्छ तीन प्रकारको हुन्छ सुपर की भनेको चाहिँ जस्तै अहिले मैले क्लास रोल नम्बर लेखिन नेम लेखे डेट अफ बर्थ लेखेर डिस्ट्रिक्ट लेखे अब भन्छ नेमले डेट अफ बर्थ लेखेर डिस्ट्रिक्टले चाहिँ के जनाइरहेको छ यो स्टुडेन्ट युनिकली एउटा कुनै स्टुडेन्टको बारेमा यो स्टुडेन्ट र अर्को स्टुडेन्ट चाहिँ छुट्याउनलाई हामीले तीनटा कुरा बनायौं नेम डेट अफ बर्थ र डिस्ट्रिक्ट मैले तीनटा एट्रिब्युट लेखेँ भनेपछि यो कलेक्सन अफ थ्री एट्रिब्युट्सलाई हामी के भन्छौं सुपर की ठीक छ set of attributes that allows to identify identity and entity uniquely in the entity set यो तीनटा चीज भनेपछि यहाँ 100 जना स्टुडेन्ट छन् भने 100 जना एक अर्कासँग यी तीनटा चीजले भनेर चाहिँ युनिकली छुटिनु पर्यो कोही एउटै डाटाको कसैको पनि नेम डेट अफ बर्थ र डिस्ट्रिक्ट एउटै हुनु भएन भने जुम्सन है छ तर अब क्यान्डिडेट की भनेको चाहिँ हेर त क्यान्डिडेट की भनेको सुपर की हो हैन सुपर की चाहिँ तिमीलाई अब यसलाई यसरी बुझाउँ अझै सजिलो भाषामा पुऱ्याउँ है म मैले की नलेखेर जस्तै अब टेबल टी भन्ने छ हैन ए बी सी डी ई र एफ छ ल यो एट्रिब्युट्स हुन् टी भन्ने टेबलका एट्रिब्युट्स छन् अब मैले के देखेँ भन्दाखेरि बी ई एफ चाहिँ तीनटा की कम्बाइन गरेपछि चाहिँ के आउँदो रहेछ युनिकली आइडेन्टिफाई आउँदो रहेछ युनिकली आइडेन्टिफाई आउँदो रहेछ अब यो चाहिँ के सुपर की हो त्यही भएर सुपर की हो ठीक छ अब यो मध्ये चाहिँ मानौ कहिलेकाहीँ तिमीले अरु हिट के डाटालाई स्पेशलाइज गर्दै गयो पछि के भने तिमीलाई बी र एफ मात्रैले पनि के हुँदो रहेछ युनिकली जित्दो रहेछ बी र एफ ले मात्रै पनि के छ युनिकली जित्दो रहेछ यो मिनिमल सेट यहाँ जति छ त्यो भन्दा कम हुनु पर्यो है क्यान्डिडेट कीमा चाहिँ इज अ मिनिमल सुपर की भनेपछि बी एफ छ बी ई एफ जी चाहिँ क्यान्डिडेट की हुँदैन यसरी यो भन्दा बढी त हुनै सक्दैन यहाँ जति छ त्यति बराबर हुन सक्छ तर त्यो भन्दा कम भएको अझै राम्रो हैन यो बी एफ भन्ने दुईटा एट्रिब्युट्सले मात्रै चाहिँ यो टी भन्ने रिलेसनको एन्टिटी सेट चिनाउँछ भने हाम्रो क्यान्डिडेट के हो बी एफ हो अर्को प्राइमरी की भनेको चाहिँ प्रोग्रामरले डाटाबेस डिजाइनरले यहाँ मध्ये कुनै पनि एट्रिब्युट्सले के गर्न सक्छ युनिकली आइडेन्टिफाईको लागि चुज गर्न सक्छ त्यस्तो कीलाई हामी के भन्छौं प्राइमरी की द डिफरेन्स बिट्विन कलिका सोधिरहेको हुन्छ एक्जाम्पल चाहिँ व्हाट इज की
What is the difference between super key and candidate key? Explain example भन्छ 2-3 मार्क्समा है, त्यो बुझ्नु पर्यो। क्यान्डिडेट की भनेको चाहिँ सुपर की मिनिमल सेट हो, त्योभन्दा बढी हुँदैन, त्योभन्दा कमै हुनुपर्छ। अब यो गरेर च्याप्टर 4 मा अझ मोर क्लियर हुन्छ तिमीहरूको बारेमा, कीहरू निकाल्न सिक्छौँ त्यहाँ हामी। ठिक छ, यहाँसम्म बुझ्यो केटा? खै बुझ्दैछ सर। त्यो आवाज चाहिँ किन क्लियर आउँदैन? मेरो आवाज सुनिरहेको छ हैन? सुनिरहेको छ सर। ठिक छ। अब स्ट्रङ र विक एन्टिटी सेट। स्ट्रङ र विक एन्टिटी सेट। स्ट्रङ एन्टिटी सेट भनेको चाहिँ यो स्ट्रङ एन्टिटी सेट चाहिँ कुनै पनि, जस्तो अब यहाँ स्किमा भन्ने बित्तिकै अब स्किमाको डेफिनेसन अलि पछाडि पढ्छौ। एउटा स्टुडेन्ट भन्ने टेबल छ हैन, एउटा इन्स्ट्रक्टर एडभाइजर भन्ने प्रोफेसर भन्ने टेबल छ हैन, एउटा बुक्स भन्ने छ, एउटा कोर्स भन्ने छ हैन, एउटा टिचर्स भन्ने छ, नम्बर अफ एन्टिटी भनेपछि अब यहाँ त कुनै पनि एउटा एन्टिटी चाहिँ हैन इज नट डिपेन्डेन्ट अफ एनी अदर एन्टिटी भनेपछि स्टुडेन्टको आफ्नै एक्जिस्टेन्स छ। को स्टुडेन्ट भन्नको लागि प्रोफेसरसँग रिलेट हुनु परेन, कुन बुक भन्नु लागि स्टुडेन्टसँग रिलेट हुनुपर्छ, आफ्नै इन्डिपेन्डेन्ट एन्टिटी एक्जिस्टेन्स छ भने स्किमामा अथवा अर्को भाषामा जुन एन्टिटीको प्राइमरी की छ, आफ्नो युनिकली आइडेन्टिफिकेसनको लागि प्राइमरी की छ, त्यसलाई हामी के भन्छौँ? स्ट्रङ एन्टिटी सेट भन्छौँ। जसको हैन अलवेज ह्याभ अ प्राइमरी की। ठिक छ, यसलाई चाहिँ हामी के गर्छौँ? स्ट्रङ आइडेन्टिटीलाई सिंगल रेक्टेंगल त अघि भर्खर लेखेको छु, जस्तै अघि मैले लेखिरहेको छु नि, यसरी लेखेर सिंगल यसरी लेख्छौँ। अब विक एन्टिटी सेट भनेको चाहिँ यस्तो एन्टिटी सेट जसलाई अर्को एउटा एन्टिटीसँग के हुन्छ, डिपेन्डेन्ट नभइकन ऊ के हो भन्ने कुरा थाहा हुँदैन हैन। ठिक छ, त्यो यसको रिलेसन यसको एक्जिस्टेन्स चाहिँ अर्को एन्टिटीसँग गएर थाहा हुन्छ। अब त्यस्तोको लागि चाहिँ विक एन्टिटी सेटको आफ्नै प्राइमरी की चाहिँ हुँदैन। प्राइमरी की के हुन्छ? आफ्नै हुँदैन। ठिक छ, प्राइमरी की आफ्नो हुँदैन। यसले आफ्नो युनिकली आइडेन्टिफिकेसनको लागि अर्को कुनै स्ट्रङ एन्टिटीको प्राइमरी कीसँग आफ्नो एउटा डिस्क्रिमिनेटर एट्रिब्युट्स बनाउँछ। त्यसको कारणले हामी के गर्छौँ? त्यो विक एन्टिटी सेटको एन्टिटीहरूसँग के गर्छौँ? रिकग्निसन गर्छौँ। ठिक छ, अब अर्को भाषामा चाहिँ विक एन्टिटी सेटलाई हामी के गर्छौँ? यसरी यो रेक्टेंगल बनाउँदाखेरि चाहिँ याद आइकन डबल रेक्टेंगलले बनाउँछौँ। यो चाहिँ के? विक रेक्टेंगल हो। विक एन्टिटी सेट भनेको विक रेक्टेंगल हो है। यसलाई एउटा डायग्राममा हेरौँ त, जस्तै यहाँ हेर, यो कोर्स छ हैन, सिम्पल। यहाँ सेट कोर्स भनेको यहाँ हेर त, यहाँ डबल लाइन छ है, सेक्सन। अब सेक्सन आइडी सेमिस्टर हेर। अब अहिले हामी क्लासरुम भनौँ न, क्लासरुम। यहाँ ब्याच यहाँ अर्को लेखौँ, हामी प्रोग्राम लेखौँ। अब क्लासरुमको यसको युनिकली आइडेन्टिटी छ। यो क्लासरुम भनेको चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ कुन सेमिस्टरको क्लास हुन्छ भन्ने कुरा हामी कहाँबाट थाहा पाउँछौँ? यो अगाडिको असाइनमेन्ट आउँछ। अथवा तिमीले यही छेउमा यसैलाई पनि हेरेको हुन्छ। यहाँ कोर्स छ, यहाँ सेक्सन छ। यो सेक्सन चाहिँ के हो? विक एन्टिटी सेट हो। सेक्सन आइडी भनेको चाहिँ यसको यो सेक्सन आइडी कोसँग डिपेन्ड छ? कोर्स आइडीसँग डिपेन्ड। यो कुन कोर्सको चाहिँ यो सेक्सनमा पढाइ भन्ने कुरा चाहिँ कहाँ छ? कोर्सले डिफाइन गर्छ। सेक्सन आफै आइडीले चाहिँ आफै चाहिँ के गर्छ? यसको एक्जिस्टेन्स छैन भनेपछि यसले के गर्नु पर्यो भन्दाखेरि कसको रिफरेन्समा सेक्सन आइडी थाहा हुन्छ? कोर्सको रिफरेन्समा। भनेपछि यसरी अर्काको रिफरेन्समा थाहा हुने रिलेसनहरूलाई हामी के भन्छ? विक एन्टिटी सेट। अब यहाँ के हो? सेक्सन चाहिँ विक एन्टिटी सेट हो। सेक्सन चाहिँ विक एन्टिटी सेट हो। कोर्स चाहिँ के हो? स्ट्रङ एन्टिटी सेट हो। यो कोर्स आइडी चाहिँ के छ? प्राइमरी की छ। यो सेक्सन आइडी डिस्क्रिमिनेटर आइडी डट डट यो प्राइमरी की चाहिँ होइन हैन।
अहिले अर्को पनि एक्जाम्पल चाहिँ भने जस्तै कस्टमर भन्ने रिलेसनसिप बनाएँ, बरो अर्को लोन छ। ल है यहाँ के छ, लोन आइडी हुन्छ, लोन आइडी यो लोन आइडी हुन्छ। अथवा अझ तिमीहरूलाई राम्रो चाहिँ अब सजिलो छ, जस्तै अब तिमीहरू आजकल त यो जस्तै तिमीहरूलाई बुझ्न लाग्यो भने चाहिँ जस्तै तिमी कुनै ब्याङ्कमा गयो होइन, ब्याङ्कमा गयो भने तिम्रो ब्याङ्कको कस्टमर नम्बर त छ, कस्टमर्सको लागि त तिमी के युनिकली आइडेन्टिफाई छौ, तर तिमीले ब्याङ्कमा सर्भिस पाउनलाई तिमी के लिन्छौ, टोकन। होइन तिम्रो 53 छ होइन, यो 53 चाहिँ तिम्रो टोकन हो। तर भोलि गयो भने भोलि यो 53 अर्कैको टोकन हुनसक्छ क्या। यो 53 चाहिँ कसको भन्ने कुरा, कसको भनेर रिकग्निसन गर्नलाई आज चाहिँ तिम्रो यो 53सँग तिमीले के दिन्छौ, तिम्रो आफ्नो आइडीसँग यो 53 दिन्छौ भने यो 53 तिम्रो भन्न चाहन्छ एउटा टोकनमा। भोलि यो 53 जसले पाउँछ उसले आफ्नो आइडी दिन्छ भने यो 53 आयो, टोकन कसको, यसकै हो भने थाहा हुन्छ। भनेपछि यस्तो आइडेन्टिटी जसले जुनसँग दियो त्यसको क्यारेक्टरिस्टिक त्यहीसँग मिल्ने हुन्छ, त्यस्तोलाई हामी के भन्छौँ, विक एन्टिटी सेट। अब यहाँ लोनमा हेर त, यो लोन आइडी हुन्छ। लोन आइडी भनेको आज लिने कस्टमरको लोन आइडी पनि 512 छ होइन, भोलि भोलि लोन लिने मान्छेको आइडी पनि 512 छ। भनेपछि यो 512 भन्ने कुरो चाहिँ कसको भनेर थाहा पाउन डेसँग के हुनु पर्यो, यो कस्टमरको नामहरू आइडी हेर्नु पर्यो। यो दुईटा हेरेपछि मात्रै यो लोन कसको भन्ने कुरा क्लियर हुन्छ। तर हामीले कस्टमर को भन्ने त्यो कस्टमर आइडी हेरेर पनि थाहा हुन्छ। भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ विक एन्टिटी सेटको आफ्नो युनिकली आइडेन्टिफाई गर्ने प्राइमरी की हुँदैन होइन, डिस्क्रिमिनेटर की मात्रै हुन्छ। तर स्ट्रङ एन्टिटी सेटमा चाहिँ के हुन्छ, प्राइमरी की हुन्छ भन्ने कुरा बेसिक डिफरेन्स चाहिँ बुझ्नु पर्यो है। कुरो बुझ्यौ? ल यति गरौँ। यो भोलि यहाँबाट 25 लाइन नम्बरबाट भोलि पढाउँदा सिम्बल युज भोलि याद आइकन बनाउनु पर्छ है। हामी आज आधी घन्टा त्यसै लस भयो हाम्रो नेटले गर्दाखेरि।